हेलो सभामुखज्यू, अविरल वर्षाका कारण बाढी र पहिरोले कालीगण्डकी कोरिडोर, बेनी र जोमसोम सडक खण्ड, राउ खोलाको भेली ब्रिज एक छेउ बगाई खोलामा खसेको र ठाउँ ठाउँमा पहिरोको कारण बाटो अवरुद्ध भएको करिब 2 हप्ता भइसकियो। त्यसैले पुल तथा बाटोको यथाशीघ्र मर्मत कार्यलाई अगाडि बढाउन सभामुखज्यू मार्फत संघ र प्रदेश सरकारलाई जोरदार माग गर्दछु। एक अर्को विकल्प बनेको हवाई सेवा, त्यसलाई पनि लकडाउनका कारण यो सेवा पनि नचलिरहेको अवस्था छ। त्यसैले त्यस क्षेत्रको जनताको आवश्यकतालाई मध्यनजर गरी हवाई सेवालाई समेत सुचारू गर्न दुवै सरकारले परमिशनको व्यवस्था मिलाई त्यस क्षेत्रमा हवाई सेवा सुचारू गर्न सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ट्रस्टलाई माननीय सदस्य श्री प्रकाश चन्द्र दवाडी, गोर्खा। सभामुख महोदय, आज परिरहेको वर्षाले गोर्खाको अजितकोट गाउँपालिका भच्चेक बजार जोखिम अवस्थामा छ र त्यस्तै अजितकोट गाउँपालिकाकै बालुवा बजारमा पहिरोले घर बगाएको छ 2 घर र त्यस्तै सुलीकोट गाउँपालिका नालपाङ जवारीमा 2 घर बगाएर त्यहाँ जनताको अवस्था नाजुक छ। यसलाई जितबहादुर गुरुङ र पदमबहादुर गुरुङ लगायत अन्य बालपाक सुलीकोटकै 5 नम्बर वार्डमा तपाईको जयडाँडा भन्ने ठाउँ र बालपाक सुलीकोट 4 नम्बरमा जयडाँडा र सुलीकोटको 5 नम्बरमा धनबहादुर राणा, लोकबहादुर बराम र रामबहादुर ढकालको घर र त्यो त्यहाँको जनजनको बिचल्ली भएको छ। तुरुन्तै प्रदेश सरकारबाट त्यहाँ केही ध्यान फुकोस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने माननीय सदस्यको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो बनाइराख्नु अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइराला, समय 7 मिनट। माननीय सभामुख महोदय, लगातारको अविरल वर्षाका कारण गण्डकी प्रदेश लगायत देशव्यापी रूपमा ठुलो धनजनको क्षति भइरहेको छ। म सम्पूर्ण मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। यस सन्दर्भमा गण्डकी प्रदेश सरकारले प्रदेशभित्र रहेका बाढी पहिरो प्राकृतिक प्रकोपबाट भइरहेको क्षतिमा राहत र उद्धारका जुन कार्यहरू अगाडि बढाइरहेको छ त्यसको लागि गण्डकी प्रदेश सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माननीय सभामुख महोदय, बाढी पहिरोको कारण ठुल्ठुला क्षतिहरू पनि भएका छन्। जुन क्षति हामीले आजका आजै ती कामहरू अगाडि बढाउन नसकौँला, तर बाढी पहिरोको कारण ससाना पनि धेरै क्षतिहरू भएका छन्। ती ससाना क्षतिहरू थोरै थोरै रकममा छिटोभन्दा छिटो ती कामहरूलाई सम्पन्न गर्न र भत्किएका बाटाहरू या भत्किएका पुल पुलेसाहरू, भत्किएका सिँचाइका नहर र कुलाहरू हामी निर्माण गर्न सक्दछौँ। तर हाम्रो चाहिँ के भइरहेको छ भने स्थानीय सरकार, प्रदेश सरकार, जनप्रतिनिधिहरू हामी खालि त्यसको अनुगमन गर्छौँ र आश्वासन मात्रै दिन्छौँ। त्यो बन्दैन। हामीले धेरै ठाउँमा हेऱ्यौँ, ठुल्ठुला कामहरू हामी अहिले तत्काल गर्न नसकौँला। तर म मेरो निर्वाचन क्षेत्रकै 1-2टा उदाहरण दिएर यहाँ भन्न चाहन्छु कि मेरो निर्वाचन क्षेत्र कास्की 1-1 वा पोखरा 32 तल्लो गौँडाबाट जनताको चौतारो जाने एउटा बाटो भत्किएको छ। जुन बाटोमा मुस्किलले 15 देखि 20 वटा जाली भरेर अलिकति ग्राभिल हाल्यो भने त्यो बाटो बन्छ। तर त्यो बाटो हामी सबै के गर्छौँ, अनुगमन गर्छौँ र आश्वासन मात्रै बाँड्छौँ, त्यो बाटो बन्दैन। 20 वटा जाली पनि भनेको समयमा हामी प्राप्त गर्न सक्दैनौँ र त्यो बाटो बनाउन सक्दैनौँ भने हामी के गर्छौँ भने गम्भीर प्रश्न उठेको छ। त्यसै विजयपुरमा एउटा नहर छ जुन पोखरा 26, 27, 29, 30 लगायतका ठाउँहरूमा झन्डै 1240 हेक्टर जमिन त्यसले सिँचाइ गर्छ। त्यसको 100 मिटर मात्रै त्यहाँ क्र्याक आएको छ, जहाँ 2 लाख रुपियाँ जति खर्च गर्यो भने त्यो नहर सुचारू हुन्छ। तर हामी त्यो 2 लाख रुपियाँ पनि त्यहाँ खर्च गरेर तत्काल त्यो नहर निर्माण गर्न सक्दैनौँ। त्यसको अनुगमन गर्छौँ र खालि आश्वासन मात्र दिन्छौँ भने हामीले के चाहिँ काम अगाडि बढाउँछौँ भन्ने गम्भीर प्रश्न चाहिँ उठेको छ। त्यस्तै हामीले
पोखरा 32 मा लामेआल्नी र पृथ्वी राजमार्गको सडक निर्माण गर्दा नाला नबनाएको कारणले ठुलो बस्ती नै त्यहाँ जोखिममा छ। खाली त्यहाँ 2-4 लाख रुपैयाँ खर्च गरेर नाली बनायो भने हाम्रो त्यो बस्ती जोगिन्छ, तर हामी त्यो 2-4 लाख रुपैयाँ त्यहाँ खर्च गर्दैनौँ, त्यो निर्माण गर्दैनौँ र त्यहाँ हाम्रा कामहरू हुँदैनन्। त्यसकारण मेरो खाली मात्रै कुरा के हो, आजको कुरा मैले भन्नु खोजेको कुरा के हो भने यस्ता प्रकारका 2-4 लाख रुपैयाँ खर्च गरेर तत्काल भइहाल्ने ठुल्ठुला कामहरू हामीले गर्न सक्दछौँ भने ती कामहरूमा विशेष ध्यान दिनु पर्यो। 2 लाख रुपैयाँ खर्च गरेर नहर हामी निर्माण गर्न सक्छौँ, हजारौँ रोपनी जमिन त्यसले सिँचाइ गर्दछ, 20-25 वटा जाली भरेर हामी बाटो खुलाउन सक्दछौँ, जसले हाम्रा यातायातको चाहिँ हाम्रो के अरे चाहिँ साधनहरूलाई सहजता पैदा गर्दछ भने त्यस्ता कुरामा हामी ध्यान किन नदिने, खालि ठुल्ठुला कुराहरू मात्रै गर्ने र त्यो कामहरू हामी समयमा सम्पन्न गर्न नसक्ने हो भने हाम्रा आश्वासनदेखि के अरे अनुगमनदेखि आश्वासनसम्म मात्रै, अनि आश्वासनबाट फेरि घुमेर अनुगमनसम्म मात्रै आउने हो भने हामीले हाम्रो यो परिवर्तनको या हामीले भनेका यी सबै प्रकारका 3 तहको सरकार हामी निर्माण गरिरहेका छौँ भने त्यसले हामीले तत्कालका कामहरू सहजतापूर्वक निर्माण गर्न सक्दछ र हामीले गाउँ घर-घरमा सिंहदरबार पुर्याइरहेका छौँ भन्ने कुराले सार्थकता प्राप्त गर्न सक्छ। त्यसकारण सभामुख महोदय मेरो एउटा मान्यता, एउटा मात्रै मेरो भनाइ के छ भने हामीले यो सबै काम प्रदेश सरकारको तर्फबाट या प्रदेश सरकारले नेतृत्व गरेर या प्रदेश सरकारले हाम्रा 50वटै स्थानीय तहमा पुगेर यी कामहरू सम्पन्न गर्न सक्दैन। यी कामहरू भनेको बेला सम्पन्न हुन सक्दैनन्, भनेका बेला यी सबै ठाउँमा पुग्न पनि सकिँदैन। त्यसकारण मेरो आज विशेष आग्रह या माग छ सरकारसँग कि हाम्रो 36वटा निर्वाचन क्षेत्रमा कम्तीमा यो विपद व्यवस्थापनको लागि एउटा केही न केही नयाँ ढङ्गको एउटा मोडल हामी अपनाऊ। 36वटा निर्वाचन क्षेत्रमा 1-1 करोड खर्च गर्यो भने जम्मा 36 करोड हो, त्यो सरकारको लागि कुनै ठुलो बजेट होइन। त्यो 1-1 करोड रुपियाँ हामी खर्च गर्न सक्दैनौँ, हामी 50 करोड रुपियाँ खर्च गऱ्यौँ भने पनि 18 करोड के अरे 50 लाख रुपियाँ खर्च गऱ्यौँ भने पनि त्यो धेरै ठुलो रकम होइन, 18 करोड रुपियाँ हो। त्यसको आधी मात्रै 25 लाख रुपियाँ मात्रै खर्च गऱ्यौँ भने पनि त्यसको आधी रकम मात्रै हो, रकम ठुलो होइन। व्यवस्थापन मुख्य कुरा हो। मैले धेरै पटक भन्ने गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु, हामीलाई स्रोतको अभाव होइन, हामी व्यवस्थापनमा कमजोर छौँ। हाम्रो सरकार या सङ्घीय सरकार, प्रदेश सरकार या स्थानीय सरकार, हामी आफै पनि हाम्रो आम नागरिकहरू पनि हामी सबै समाज हामी हेर्छौँ हामी व्यवस्थापनमा कमजोर भयौँ। त्यसकारण यो व्यवस्थापन गर्नको लागि एउटा राम्रो र सजिलो उपाय के हुन सक्दछ भन्ने कुरा लाग्दछ। त्यसकारण माननीय सभामुख महोदय मार्फत म सरकारसँग यो माग गर्न चाहन्छु र यो प्रस्ताव गर्न चाहन्छु र मैले धेरै पटक भन्ने गरेको छु, सदन खालि हाम्रो संसदीय गतिविधिलाई अगाडि बढाउन, संसदीय व्यवस्थालाई अगाडि बढाउन मात्रै, छलफल बहस मात्रै र भयो जवाफ प्रश्न र उत्तर र जवाफ मात्रै भएर होइन, यसलाई सार्थक बहसमा लैजानु पर्यो। यसले यो बहसले आजको दिनमा जे समस्या पैदा भएको छ त्यसलाई हल कसरी गर्न सकिन्छ भन्ने एउटा सार्थक बहसमा जानुपर्दछ। र म फेरि पनि भन्न चाहन्छु, यदि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा आजको दिनमा 25 लाख रुपियाँ मात्रै दियौँ भने पनि निर्वाचन क्षेत्रहरूमा भइरहेका या त्यस्ता स्थानीय स्तरमा भइरहेका साना तिना खर्च गरेर ठुल्ठुलो क्षति जोगाउन सकिने काम सम्पन्न हुन सक्दछ। त्यसकारण म हरेक निर्वाचन क्षेत्रमा एक-एकवटा यो व्यवस्थापन कोष खडा गरेर जति सकिन्छ त्यसलाई चाहिँ गर्न सक्यो भने यस्ता काममा धेरै हामी त्यहाँका जनप्रतिनिधि छौँ या स्थानीय सरकार छ, त्यसको समन्वय गरेर यस्ता 2-4 लाख 8-10 लाखमा हुने कामहरू सम्पन्न गर्न सक्दछौँ र त्यसबाट हुने ठुल्ठुला जोखिमहरू, त्यसबाट हुने ठुल्ठुला क्षतिहरू जोगाउन सकिन्छ। यो तर्फ प्रदेश सरकारको विशेष ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र मेरो निर्वाचन क्षेत्रमा फेवाताल लगायतका रूपाताल फेवाताल लगायतका जति तालहरूको निकास छ, तालहरूको निकास सही ढङ्गले हुन नसक्दा या तालहरूको ओभरफ्लो सही ढङ्गले हामीले त्यसलाई सही ठाउँमा पुर्याउन नसक्दा ठुल्ठुला जोखिमहरू पैदा भएका छन्। ती जोखिमहरू पनि सानसाना खर्चमा, ती धेरै ठुलो खर्च गर्नुपर्ने छैन, सानसाना खर्चमा ती हल हुन सक्दछन्। त्यसकारण यस्तो प्रकारको काममा हामीले ध्यान दिएनौँ भने हामीले हाम्रा सिँचाइ नहरहरू जो सानो खर्चमा पनि हुन सक्दछन् त्यसलाई ध्यान दिएनौँ भने, जो हामीले सानो खर्चमा पनि हामी बाटो निर्माण गर्न सक्दछौँ या हाम्रो अहिलेको बर्खाको बाढीको भललाई सही ढङ्गले चाहिँ त्यसलाई पठाउन सक्दछौँ। यदि त्यस्तो गरेनौँ भने ठुल्ठुला जोखिमहरू मोल्न सक्ने हुन्छ। त्यसकारण यी सबै कामहरू प्रदेशभरि हेऱ्यो भने झन्डै हजारौँको सङ्ख्यामा होला। यो सबै एउटै ठाउँबाट या सरकारको तर्फबाट मात्रै गरिरहँदा या यसको कुनै न कुनै एउटा खालको मेकानिजम नबनाइकन गर्ने हो भने यी कामहरू गर्न सकिँदैनन्। त्यसकारण प्रत्येक निर्वाचन क्षेत्रमा एक-एकवटा यो विपद व्यवस्थापन सम्बन्धी एउटा नयाँ व्यवस्था गर्ने र यदि कोष राख्ने हो भने त्यसलाई यस्ता खालका विपदहरू हामीले त्यहीबाट सजिलै हल गर्न सक्दछौँ भन्ने कुरा राख्छु। यो विशेष समयमा मान्य सभामुख मार्फत म प्रदेश सरकारको विशेष ध्यान जाओस् भन्ने कुरा राख्छु। धन्यवाद।
माननीय सदस्य श्री हरिशरण आचार्य, समय 5 मिनट। माननीय सभामुखज्यू, विगत केही दिन अगाडिदेखि आइरहेको अविरल वर्षाका कारण म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, कास्की, तनहुँ, लमजुङ, गोर्खा लगायतका जिल्लाहरूमा बाढी पहिरोमा परि ठूलो जनधनको क्षति भएको छ। उक्त दुःखद घटनामा परि ज्यान गुमाउनुभएका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र मृतकका परिवारजनहरूमा जनता समाजवादी पार्टी संसदीय दलको गहिरो समवेदना व्यक्त गर्दछ। साथै विभिन्न घटनाहरूमा परि घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। घाइते हुनुभएका नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न गण्डकी प्रदेश सरकारसँग जोरदार माग गर्दछ। बाढी र पहिरोबाट जोखिममा रहेका बस्तीहरूको तत्काल वैकल्पिक व्यवस्थापन गरी थप क्षति हुनबाट बचाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छ। विशेष गरी बाढी पहिरोको कारण भौतिक पूर्वाधार विच्छेद भएका छन्। म्याग्दी जिल्लाको रघु खोलाले मुस्ताङ जिल्ला जाने मुख्य सडक र म्याग्दी जिल्लाको केही भागलाई सुगम बनाउँदै आएको बेली ब्रिज भत्काउँदा आज ती भागहरू यातायात सुविधाबाट वञ्चित भएका छन्। ठेकेदार कम्पनीको लापरवाही, सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरूको उदासीनता र सरकारको व्यवस्थाका कारण आज नजिकै बन्दै गरेको सडक पुल समयमा बन्न नसक्दा म्याग्दी र मुस्ताङ दूरदराजको अँध्यारो छाया भित्र सुस्ताइराखेका बस्ती जस्ता बन्न पुगेका छन्। सरकारले बाढी पहिरोबाट राहत वितरण गरेको अखबार र सामाजिक सञ्जालमा देख्न र सुन्न पाइरहेका छौँ। आफ्नै पकेटबाट झिकेर बाँडे जस्तो कतै लाख रुपैयाँ आफ्नो मनोज्ञानले बाँड्दै हिँडिरहेको जस्तो देखिन्छ। कतै क्रिया बस्ता लगाउने सेतो वस्त्र पनि नपाएर पीडाले छटपटिएका देखिन्छन्। मृत्युभित्र पनि वर्ग देख्ने कस्तो सरकार, पीडाभित्र पनि उँचो निचो देख्ने कस्तो सरकार। सबै पीडामा छटपटिएका समुदायलाई समान नीति बनाएर किन राहत वितरण गरिँदैन? राहतमाथि पनि किन राजनीति गरिन्छ? समाजवादलाई कति गजबको छ, मलाई अचम्म लाग्छ। कति गजबको छ समाजवादलाई टेकेर बैतरणी तर्ने सरकारको सुन्दर सपना। कोभिड-19 को कारण आज मुलुक आक्रान्त छ। बाढी पहिरो र प्राकृतिक विपत्तिका कारण दिनदिनै धनजनको एकपछि अर्को झन् ठुलो क्षति भइराखेको छ। यस्तो स्थितिमा सरकार निधाएर बसे चाहिँ देखिन्छ। प्रदेश सरकार सबै केन्द्र सरकार कुर्ची ढल्यो भने मेरो पिल्लर पनि बाङ्गिन्छ भन्ने डरले काठमाडौँमा बसेर 2 ठुला पिल्लरको चुम्बकीय शक्ति नाप्ने र त्यसैको वरिपरि घुमेर बेसार पानी खाएर आछ्यौँ गर्दै लाजको रोइलो पसार्दै बसिरहेको छ। अर्कोतिर मुलुक हिजोको शासकहरू भन्दा कयौं गुणा बढी भ्रष्टाचारको दलदलमा फसिरहेको छ। नियमनकारी स्वतन्त्र निकायहरू पनि भ्रष्टाचारीहरूकै चङ्गुलमा फसिरहेका छन्। त्यसैले यति बेला मुलुक ठुलो राजनीतिक सङ्कटमा परेको छ। योबाट मुक्त गर्न सही विचार र सही राजनीतिको खाँचो छ। त्यसैले कम्युनिज्म भित्रका विभिन्न वादहरूको वस्त्र लगाएर आफूलाई क्रान्तिकारी भन्नेहरूले थोरै भए पनि लाज ढाक्न खोजेको देख्दा ज्यादै टिट लागेर आउँछ। आन्तरिक राष्ट्रियतालाई कमजोर बनाएर खोक्रो राष्ट्रवादको गहना भिर्ने नर्तकीहरू महेन्द्रीय शैलीमा आफ्नो क्रीडा स्थान देखाइरहेका छन्। त्यसैले पनि यो मुलुकमा फेरि एउटा नयाँ विचार र नयाँ आदर्शको स्तूपा बन्न जरुरी छ। बेलैमा सबैको चेत खुलोस्। धन्यवाद। माननीय विपक्षी दलका नेता श्री कृष्णचन्द्र नेपाली पोखरेलले विशेष समय माग गर्नुभएकोले समय उपलब्ध गराउँछु। सभामुख महोदय, सबभन्दा पहिले मलाई विशेष समय प्रदान गर्नुभएकोमा
म दलको तर्फबाट म धन्यवाद दिन चाहन्छु र मेरा केही भनाइहरू राख्नुभन्दा पहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना जुन महामारी छ, जो एउटा मानवकै लागि संकटको रूपमा प्रस्तुत भएको छ र त्यसबाट हाम्रो देश पनि आक्रान्त छ। यसबाट ज्यान गुमाउनेहरू प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ती हजारौं दाजुभाइ दिदीबहिनीहरू जो संक्रमित हुनुहुन्छ, जो कोरोनासँग संघर्ष गरिरहनु भएको छ, जसमा यस प्रदेशका दाजुभाइ दिदीबहिनीहरू मात्र नभई कर्णाली प्रदेशका हाम्रा प्रमुख प्रतिपक्षी दल त्यहाँका जीवन सायजी पनि अहिले संक्रमित हुनुभएको अवस्था छ। उहाँ लगायत सम्पूर्णलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै विगत केही दिनदेखि जो अविरल वर्षा भएको छ, यसबाट पहिरोमा परि ज्यान गुमाउनेहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, र म मेरा भनाइहरू राख्नुभन्दा पहिल्यै ती व्यक्तिहरू नेपालको राजनीतिक इतिहासमा जसले अहम भूमिका खेल्यो, नेपाली कांग्रेसका संस्थापक नेता, लोकतन्त्र प्रति समर्पित विश्व समाजवादी संगठनका उपाध्यक्ष समेत भइसक्नुभएका र यो मुलुकमा पहिलो समाजवादी सरकारको नेतृत्व गर्नुभएका र यो देश तेस्रो मुलुकलाई न त पुँजीवाद न त साम्यवाद, दुईटैवाद उपयुक्त छैन, त्यसको लागि लोकतान्त्रिक समाजवाद मात्र एउटा बाटो हो भनेर आजभन्दा 60 वर्ष पहिल्यै लोकतान्त्रिक समाजवाद अंगीकार गर्ने व्यक्तित्व, जसले आजीवन अराष्ट्रिय तत्त्व, विदेशी दलाल भन्ने लान्छना सहनु पर्यो, त्यो व्यक्ति प्रातः स्मरणीय बीपी कोइराला, जसको 38औं स्मृति दिवस भोलि भएको हुनाले म आज यसै सम्मानित सदन समक्ष उहाँकोलाई उच्च सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, नेपालमा लोकतन्त्र हरण भइसकेपछि धेरै कम्युनिस्टहरूले राजाको कदमलाई बत्ती बालेर स्वागत गर्दै गर्दा निर्वासित रहेर नेपालको राजनीतिमा संसदीय व्यवस्था पुनर्स्थापना र कांग्रेस र कम्युनिस्ट मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ भनेर निर्वासित हुने र निर्वासितमा रहँदा गद्दार दलालबाट लाञ्छित पनि हुनु परेका कामरेड पुष्पलालको पनि पर्सि स्मृति दिवस भएको हुनाले उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, हामी 77-78 को बजेट अधिवेशन को करिब करिब अन्त्यमा छौं। हामीलाई राम्रै स्मरण छ, हामीले बडो असहज अवस्थामा यो WHO को मापदण्डलाई पालना गर्दै भौतिक दूरी कायम गर्दै हामीले यो बजेटलाई अगाडि बढायौं र यसै सन्दर्भमा प्रदेश सरकारले 77-78 को बजेट ल्यायो र मलाई लाग्छ लगभग 1 महिना त्यो बजेटको यसै सम्मानित सदनमा धेरै कोणबाट चिरफार पनि भएको अवस्था छ।
म त्यतातिर धेरै नगइकन म यति मात्र भन्न चाहन्छु, हाम्रो दलले सुरुदेखि नै जब यो मुलुकमा लकडाउन सुरु भयो त्यति बेलादेखि नै हाम्रो एउटै भनाइ रह्यो। त्यो भनेको के हो भने यो जो महामारी छ, यो महामारीलाई पहिलो प्राथमिकता दिएर सरकार अगाडि बढ्नुपर्छ र बजेटमा पनि त्यही केन्द्रित हुनुपर्छ भनेर हामीले पटक पटक सरकारलाई लिखित रूपमा पनि हामीले दियौं। सभामुख महोदय, बजेट आयो, म यसका धेरै उता जान चाहन्न। यो परम्परागत एउटा एम्बिसियस, अलि प्रचारात्मक आदि इत्यादिका कुराहरू यहाँ आइसकेका छन्, त्यो दोहोरिएकै छन्, त्यतातिर म जान चाहन्न। तर एउटा कुरो के हो भने हामीले जे भनेका थियौं सरकारले जति त्यसलाई प्राथमिकता दिनुपर्थ्यो त्यो अझै पनि भएन भनेर हामीले भनेका छौं र पनि कोरोनासँग लड्नको लागि भनेर केही कुराहरू निश्चित गरेको अवस्था छ। सभामुख महोदय, त्यसलाई म सकारात्मक रूपमा लिन चाहन्छु। जस्तो गुणस्तरीय क्वारेन्टाइन, विशेष अस्पताल, आइसोलेसन सहितको बेड, जिल्ला जिल्लामा थप सघन उपचार कक्ष, पीसीआर परीक्षण, औषधि उपकरण खरिद तथा कोष स्थापना भनेर 60 करोड 40 लाख छुट्याइएको छ। हाम्रो भनाइ के हो भने त्यति मात्रै होइन, स्वदेश तथा विदेशमा रोजगारी गुमाएकाहरूलाई कोभिड प्रभावित युवा सिप पुँजी प्रविधि उपलब्ध गराउने भनेर 18 करोड 42 लाख पनि छुट्याइएको अवस्था छ। यो सकारात्मक छ, म धन्यवाद पनि दिन चाहन्छु। तर अहिले परिस्थितिले यो कोरोना संक्रमण हाम्रो समुदायमा प्रवेश नगरेको अवस्था छ। यद्यपि WHO ले र हाम्रै देशका पनि विज्ञहरूले अहिलेको परिस्थितिमा जबकि लकडाउन खुकुलो हुँदै गएको छ र समाजमा चहल पहल सुरु भइसकेको अवस्था छ, भिडभाड भइसकेको अवस्था छ, अब यो संक्रमित समुदायमा जाने आशंका झन बढेको अवस्था छ। त हामी के चाहन्छौं भने त्यो सम्भावित महामारीलाई थेग्न सक्ने सरकार सक्षम भएर बसोस् भन्ने हाम्रो कामना थियो। यद्यपि 4 महिना भइसक्यो, तर अहिलेसम्म पनि हामी 54 वटा भेन्टिलेटर, 133 वटा आइसियु बेडमा बसेका छौं, 237 वटा आइसोलेसन बेड भनेर यो तथ्याङ्कले त्यो देखाउँछ। त म सभामुख महोदय, म यो किन भनिराखेको छु भने नहुँदा ठिक छ, हुँदा के गर्ने भन्दा हामीले धेरै देशमा समुदायमा प्रवेश गरेका हेरेका छौं दृश्यहरू। आजसम्म यो हामीले राम्रै भन्नुपर्छ, कमसेकम नेपालमा अहिलेसम्म समुदाय प्रवेश गरेको छैन र सबै इम्पोर्टेडहरू छन् र त्यसमा पनि धेरै जसो युवाहरू छन्, किनभने विदेशमा रोजगारीका गएका युवाहरू नै हुन्। उनीहरू आइसकेको अवस्थाले संक्रमणलाई उनीहरूले पराजित गर्न धेरै सफल भएको अवस्था छ र पनि भोलि त्यो दिन नहुन सक्छ। यस अर्थमा हामी अहिले पनि भन्छौं यो 4-4 महिनासम्म कमसेकम हामीसँग धेरै पीसीआर मसिनहरू हुनु पर्थ्यो र हामीसँग अहिलेसम्मको अवस्था हेर्ने हो भने अब 1317 संक्रमित, 4 मरेको अवस्था प्रदेशमा, 21,365 परीक्षण, 297 आइसोलेसन, 1824 क्वारेन्टाइन भनेको अवस्था छ र यसमा पनि स्तरीय क्वारेन्टाइनको अभाव रहेको छ। यस अर्थमा म सरकारलाई के भन्न चाहन्छु भने त्यो चीजको लागि सरकार तयार हुनु पर्यो र आजसम्म कहीँबाट पनि ती उपकरणहरू आउन सक्थे जो हामीले भनिराखेका छौं। आज स्वास्थ्य कर्मीहरूको लागि मात्रै नभइकन भेन्टिलेटर भोलि सैकडौँको संख्यामा जब संक्रमण बढ्न गयो
र समुदायमा गयो भने हामीले 58वटा भेन्टिलेटरबाट कसरी निर्वाह गर्न सक्छौँ। यस अर्थमा सरकारलाई सचेत गराउन चाहन्छु। यसैलाई लिएर मेरो दलले यो संक्रमणकै यो कोरोनालाई लिएर सरकार यहाँ एउटा संकल्प प्रस्ताव पनि दर्ता भएको छ र मलाई लाग्छ, मलाई विश्वास छ यो सभाले त्यसलाई पारित गर्नेछ। त्यहाँ हामीले धेरै डिटेलमा कुराहरू राखेका छौँ। सभामुख महोदय, अब म यो बजेटमा जुन केही कुराहरू आएका छन् जस्तो सकारात्मक कुराहरू, यो सर्भाइभल फन्डको कुरो आएको छ। यो सर्भाइभल फन्ड राम्रो कुरा हो, अझै धेरै ठुलो आउनु पर्थ्यो, भोलि आउला एउटा पक्ष हो। तर यसलाई अब हामीले कसरी वितरण गर्छौँ भन्ने कुरा सबभन्दा ठुलो छ। हिजोका अनुभवले हामीले पारदर्शी रूपमा समानताको आधारमा जो जरुरतमन्द व्यक्ति हो त्यसलाई नभइकन प्राविधिक कुराहरू मिलाएर दिने जुन परम्परा छ, यो एउटा सबभन्दा ठुलो अहिलेको चुनौती छ। त्यस भएर म सरकारलाई भन्न चाहन्छु, अन द स्पटमै अहिले यद्यपि खेतीको सिजन गइसकेको अवस्था छ, यो बीचमा हामीले मल, बिउ, बिजन, जोताई, रोपाई, भण्डार आदि इत्यादिमा अनुदान दिइसक्नुपर्ने अवस्था थियो भने भोलिका दिनमा उत्पादनपछि भण्डारण, बजारको व्यवस्था आदि अहम कुराहरू छन्। र त्यस कारणले अब यो बर्खे खेतीलाई हामीले कति दिन सक्छौँ, हिउँदे खेतीको लागि अहिलेदेखि सरल तरिकाबाट किसानहरूलाई यी सबै कुराहरू निःशुल्क रूपमा उपलब्ध गराएर उत्पादनतर्फ प्रेरित गर्नुपर्ने आजको आवश्यकता छ। त्यति मात्रै होइन, आज एउटा ठुलो चुनौती छ। त्यो चुनौती भनेको के हो भने यो 4 महिनाको लकडाउन, यसले अर्थतन्त्रमा पुर्याएको जुन एउटा असर छ, यसलाई मुकाबला गर्नको लागि हामीले उत्पादनतर्फ बढी ध्यान दिनुपर्ने अवस्था छ। त्यसको लागि हामीसँग एउटा ठुलो पुँजी पनि आएको छ। त्यो भने के हो भने रोजगार गुमाएका, विदेशमा रहेका या यही देशभित्रै प्रदेशभित्रै रहेर पनि बेरोजगार रहेका यी सबै व्यक्तिहरूको पहिला एउटा अभिलेख तयार गर्नु पर्यो। र दक्ष जनशक्ति हामीसँग कति छ, अध्यक्ष जनशक्ति हामीसँग कति छ, यसको तथ्याङ्क र डाटा राख्नु पर्यो। र त्यो दक्ष शक्तिलाई स्वरोजगारको लागि हामीले पुँजी प्रदान गर्नुपर्ने अवस्था आउँछ। उनीहरूलाई स्वरोजगारकै लागि प्रेरित गर्नुपर्छ। र जो अध्यक्ष शक्ति छ त्यो शक्तिलाई एउटा लेबर इन्सेन्टिभ दिएर, यदि मार्केटमा एउटा मजदुरले दिनको 1000 कमाउँछ भने हामीले 2000 दिन सक्नु पर्यो र उहाँहरूलाई पनि उत्पादनमूलक या अन्य कामहरू विकास निर्माणमा लगाउनु पर्यो। यसतर्फ प्रदेश सरकारको ध्यान जान जरुरी छ। त्यति मात्रै होइन, हाम्रो यो प्रदेश जो साँच्चै भन्यो भने पर्यटन यहाँको मुख्य आधारै हो, आज त्यसको ढाड भाँचिएको अवस्था छ। आज सारा होटलहरू बन्द छन्, उद्योग व्यवसाय सब बन्द छ। यिनीहरूलाई पनि एउटा सिड मनीको रूपमा हुन्छ या कसरी हुन्छ? यद्यपि नीति, यो मौद्रिक नीतिमा धेरै कुरा केन्द्रले ल्याएको हामीले सुनेका छौँ, तर प्रदेश सरकारले पनि यसलाई आफ्नै पहलमा यिनीहरूलाई फेरि एक्टिभ बनाउने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। अर्को म फेरि एउटा बिपी कोइरालालाई एउटा उदाहरण उद्धृत गर्न चाहन्छु। पञ्चायत कालमा उहाँले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो, भैफुट्टा वर्ग। उहाँले भन्नुहुन्थ्यो अब बिस्तारै यो वैज्ञानिक उहरू आइरहेको अवस्था थियो, विदेशसँग चहल पहल सम्बन्ध वृद्धि भएको अवस्थामा उहाँले भन्नुहुन्थ्यो कि अहिले एउटा यस्तो वर्ग काठमाडौँमा छ, न त्योसित उद्योग छ, न त्यसको कुनै व्यापार छ, तर दिनदिनै उनीहरू धनी भइरहेका छन्। किन धनी भइरहेका छन्, कसरी धनी भइरहेका छन् भन्दा यिनीहरूले सत्तामा बसेका वालाहरूलाई यसरी प्रभावित पार्छन् कि यिनीहरू दिनदिनै धनी हुन गइरहेका छन्। यसलाई भुइँफुट्टा वर्ग भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो पञ्चायतको कुरो हो सभामुख महोदय। बहुदल आइसकेपछि पनि मैले स्वीकार्नुपर्छ,
यही भुइँफुट्टा वर्गहरू धेरै हावी हुँदै आएको इतिहास छ, कहीँ लुकेको छैन। र अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि त्यसमा पनि लगभग 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार भइरहेको अवस्थामा यो भुइँफुट्टा वर्ग यसरी मौलाएको छ सभामुख महोदय, यो सबभन्दा ठुलो राष्ट्रको लागि चुनौती छ। आज प्रश्न गर्छ नेपाली जनताले, हामी प्रश्न गर्न चाहन्छौँ, 2/3 बहुमत सहितको सरकारले किन जनताको पक्षमा निर्णय गर्न सक्दैन? किन 101 विधेयकहरू आउँछन् ब्याग जानुपर्छ? किन भ्रष्टाचार नियन्त्रण हुन सक्दैन? जबकि इतिहासकै सबभन्दा ठुलो शक्तिशाली सरकार किन भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्दैन भन्दा अहिले त्यही भुइँफुट्टा वर्ग, चाहे सुबार्गीको नाममा आओस्, चाहे दीपक मल्होत्राको नाममा आओस्, या विविध नाममा आओस्, त्यही यति शक्तिशाली भएको छ जसले हिजो प्रजातन्त्रको भनौँ बहुदलको बेलामा जसरी प्रभावित पार्थ्यो त्योभन्दा धेरै गुणा आज प्रभावित पारेको छ। आज सिंहदरबार कब्जा गरेको छ र दरबार राजधानीका दरबारहरू उनीहरूले बनाएको अवस्था छ। त्यसो भएको हुनाले म प्रदेश सरकारलाई पनि केन्द्रीय सरकार जसरी भुइँफुट्टा वर्गबाट प्रभावित भएको अवस्था छ, जसरी बदनाम छ, प्रदेश सरकारले त्यसबाट सिकोस् र मौकैदेखि भुइँफुट्टा वर्गलाई मौलाउने माहौल नबनाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को अघि नै मैले उद्धृत गरेँ र यहाँ आइराखेको छ कि अहिले जुन बाढी पहिरो आदि इत्यादि छ हाम्रो पुरै प्रदेशभरि, खास गरिकन कास्की पर्वत, बागलुङ, लमजुङ, गोर्खा लगायतका जिल्लाहरूमा त्यो तत्काल जो राहतको व्यवस्था सरकारले गरेको छ, मलाई लाग्छ त्यो अपुरो छ। उचित राहतको व्यवस्था र उनीहरूलाई अहिले अस्थायी रूपमा बसोबास गर्ने व्यवस्था र ती जोखिमपूर्ण रहेका जनताहरूलाई स्थायी रूपमा सुरक्षित ठाउँमा राख्ने व्यवस्था पनि सरकारले गरोस् भन्न म चाहन्छु। होइन भने यो क्रम जारी रहन्छ। त्यति मात्रै होइन, म यहाँ एउटा अर्को अनुरोध गर्न चाहन्छु कि अहिलेको जुन हाम्रो परम्परा छ, हामीले टिभी हेऱ्यौँ भने मधेस डुबेको देखिन्छ। एउटा गाउँमा एउटा पक्की घर छ, सबै फुसका घर छन्, बाढी आयो गयो, फेरि अर्को साल पनि त्यही। त कमसेकम सरकारले हाउसिङ व्यवस्था गर्न सक्यो भने स्थायी रूपबाट अहिलेसम्म जति पैसा खर्च भएको छ सबै जनताहरू पक्की घरमा बस्ने अवस्था हुन सक्थ्यो। त्योबाट सिकेर प्रदेश सरकारले पनि ती जोखिमयुक्त ठाउँहरूको चयन गरेर बेलैमा हामीले अब एउटा विधिवत एउटा मास्टर प्लान बनाएर यो जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित ठाउँमा राख्ने व्यवस्था गरोस् भन्न म चाहन्छु। र साथसाथै मेरो आफ्नै जिल्लामा यो प्रदेशको महत्त्वपूर्ण नारायणी नदी या हाम्रो जिल्ला, त्यहाँ नारायणी नदीको कटान खास गरिकन मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 को रतनपुरा भन्ने ठाउँमा एउटा लज त लैसक्यो र अहिले पनि काट्दैछ। र अस्ति अन द स्पट हामी गयौँ, त्यहीँबाट मैले भौतिक सचिवजीलाई फोन गरेँ र उहाँले 20 लाख रुपियाँ पठाइदिनु भएको छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र नारायणी तटबन्धले 30, लोकल नगरपालिकाले 15 गरेर 65 लाखको त्यहाँ काम हुँदैछ। त्यसले केही हुनेवाला छैन। त्यसलाई आपतकालीन रूपबाट अरू रकमहरू पठाइदिनु हुन म मन्त्रीजीलाई या सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु। अर्को एउटा कुरो राख्न चाहन्छु सभामुख महोदय, मैले पहिलो या दोस्रो दुईटै अधिवेशनमा मैले एउटा कुरो राखेको थिएँ। त्यो के राखेको थिएँ भने हाम्रो निश्चित रूपमा यो काली गण्डकीको विषयमा मैले एउटा कुरो के राखेका थिएँ, शालिग्रामको विषयमा एउटा कुरो के राखेका थिएँ भने भूगर्भविदहरूको भनाइ अनुसार के छ भने
यो इन्डियन करोडौं वर्ष पहिले इन्डियन र युरेसियन टेक्टोटेनिक प्लेटहरू भन्छ, यी दुईटा प्लेटहरू आपसमा जुधेर तेत्तिस सागर, त्यतिखेर पुरा यो सागर थियो, त्यो सागरमा यस्तो उथल पुथल आयो कि सागर भएको ठाउँमा तिब्बतको पठार, यता मरुभूमि जस्तो भएको ठाउँमा बर्मादेखिको अफगानिस्तानसम्मको हिमालयको रेन्ज पैदा भयो भन्ने भूगर्भविदहरूको भनाइ छ। त्यही सँगसँगै त्यो तेत्तिस सागरमा एउटा पानीको धार थियो चिसो, जो उत्तरतिर बग्थ्यो, यो परिवर्तनबाट त्यो दक्षिण भयो, त्यो हो काली गण्डकी। र त्यहाँ पाइने जुन शालिग्रामहरू छन्, धार्मिक रूपबाट हाम्रो महत्त्व त छँदै छ, तर यो के रहेछ भन्दाखेरि यो करोडौं वर्षको पर्यावरणीय विकासका प्रक्रिया अध्ययन अनुसन्धान गर्ने एउटा माध्यम बन्न सक्दो रहेछ। त्यो के भने जीवात्माहरूको अवशेष रहेछ। यो कुरो क्यानाडाको डेलहाउस युनिभर्सिटीले अनुसन्धान गरेर त्यो चाहिँ प्रकाशित गरेको अवस्था छ। र योभन्दा पहिले यो कालीगण्डकी प्रशोभन क्षेत्रलाई विश्व सम्पदामा राख्नको लागि केही पहल पनि भएको अवस्था हो, तर त्यतातिर ध्यान गएन। त म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि त्यो भयो भने र यो अन्तर्राष्ट्रिय रूपमा यो करोडौं वर्षको पृथ्वीको बनावट र चाहिँ वातावरणको विषयमा अनुसन्धान गर्ने थलो हुन सक्यो भने निश्चित रूपमा प्रदेशलाई ठुलो एउटा उपलब्धि हुन्छ। यस अर्थमा सरकार त्यता बढोस् भन्ने भन्न चाहन्छु। र सभामुख महोदय, म अब केही राष्ट्रिय राजनीतिका कुराहरू पनि राख्न चाहन्छु। निश्चित रूपमा भारतले हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई समावेश गरेर जब राजनीतिक भौगोलिक नक्सा प्रकाशित गर्यो, त्यसबाट हामी त्यति सचेत हुन सक्यौं कि सकेनौं। त्यही बीचमा लिपुलेकसम्म जाने एउटा सडक उद्घाटन गरेर त्यहाँको परराष्ट्र मन्त्रीले, त्यसपछि हाम्रो देशमा एक प्रकारले राष्ट्रियताको एउटा लहर आयो। हामी सारा नेपालीहरू, सबै राजनीतिक दल, नागरिक समाज सबैले के भन्यौं भन्दाखेरि यो हाम्रो भूभाग अतिक्रमित गरेर नक्सा बनाउन पाइँदैन। यस अर्थमा त्यो विरोध हामीले गर्दै गर्दा सुरुमा सरकारले स्वयं सम्माननीय प्रधानमन्त्रीजीले पनि एक दुईवटा उद्गार व्यक्त गर्नु भएको थियो, नक्साले जमिन आउँछ र भनेर प्रतिप्रश्न गरेको पनि मलाई याद छ। तर पछि माहौल पार्टीभित्र, देश भित्र सम्पूर्ण यस्तो माहौल बन्यो कि हामी एकबद्ध भयौं र त्यो नक्सा जारी गरियो र निशाना छाप संविधान संशोधन गरेर गरियो। यो ठुलो उपलब्धि हो, किनभने नेपालकै इतिहासमा यसरी सम्पूर्ण राष्ट्र एक भएको घटना सायदै होला। मधेसवादी दलहरू अग्रपंक्तिमा आएर उहाँहरूले पनि समर्थन गर्नुभयो र त्यो अभूतपूर्व एउटा राष्ट्रिय एकताको जुन माहौल बनेको थियो, त्यो माहौललाई साथमा लिएर, त्यसलाई बिग्रन नदिएर आन्तरिक एकताका साथ दृढ र परिपक्व चाहिँ डिप्लोमेसीका आधारमा भारतलाई त्यो अतिक्रमित भूभागबाट जान बाध्य पार्नु पर्ने हाम्रो जवाफदेही थियो। तर त्यो हुन सकेन। त्यो हुन सकेन। म उदाहरण दिन चाहन्छु। त्यतिखेरदेखि नै यो कुरालाई प्रधानमन्त्रीजीको मात्रै प्रयत्न हो कि उहाँले मात्रै गरेको हो कि अर्को शब्दमा देवत्वकरण भन्ने चलन छ, अहिले त्यसरी पनि प्रस्तुत भइयो। तर मलाई याद छ पार्टीभित्र पनि त्यो कुराको विरोध भयो। हामीले पनि भन्यौं यसमा सबैको योगदान छ, सबैलाई लिएर अगाडि बढ्नुपर्छ र सबै शक्तिहरू एक ठाउँमा राखेर हामी गएनौं भने भारतसँग युद्ध गरेर हामीले त्यो ल्याउन सक्दैनौं। उसलाई कन्भिन्स गर्ने भनेको भारतको नागरिक समाज, यहाँको नागरिक समाज, दुवै देशका शुभचिन्तक, हाम्रा तथ्य प्रमाणहरू आदि इत्यादिको आधारमा हामी जानुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। तर त्यतातिर व्यवस्था गरिएको
गरी। त्यति मात्रै होइन सभामुख महोदय, त्यही बिचमा एउटा घटना नभनौँ, एउटा के छ भने वैवाहिक नागरिकताको एउटा विधेयक थियो, त्यसलाई एक्टिभ बनाइयो। म निवेदन के गर्न खोजिरहेको छु भने मधेसवादी दलहरूले एक भएर सरकारलाई, राज्यलाई साथ दिएका थिए। उनीहरूलाई साथमा लिनु पर्नेमा हामीले के गर्यौँ भन्दाखेरि त्यो विधेयकलाई अगाडि बढाइदियौँ। 7 वर्षको डिमार्केसन हाल्यौँ। यो कति वर्ष ठुलो कुरो हो। ठुलो कुरो के हो भनेदेखि हामीले त्यसबाट कहाँ चोट पुर्यायौँ भन्ने कुरा आउँछ। नेपालमा जबदेखि नागरिकताको कुरो चल्यो, संवैधानिक र कानुनी व्यवस्था जबदेखि भइराखेको थियो, खास गरिकन राजा महेन्द्र पञ्चायतको कालमा पनि कायम रहेकै त्यो व्यवस्था हो। र 62-63 को आन्दोलनबाट जुन 72 को संविधान आयो, त्यसले दिएको अधिकार, त्यसको मर्म र नागरिक ऐन 2063 को विपरीत एउटा राजनीतिक, सामाजिक, सांस्कृतिक भावनाकै विपरीतमा यो आयो भन्ने कुरो निश्चित देखिन्छ। यो कहाँ जोडिएको छ? एउटा यदि हामीले इन्डियाले अभियान स्वरूप भारतीय नारीहरूलाई नेपालमा बिहा गर्न पठाउँछन्, त्यो बिहा गरेर भोलि फिजीकरण हुन्छ भन्ने व्याख्या गर्ने हो भने त्यो अलग पाटो होइन। भने मेरो छोराले एउटा चाइनिज बिहा गर्ला, अर्को कसैकाले अमेरिकन बिहा गर्ला, त्यो भन्नु र मधेसका जनताहरू र इन्डियाको जनताको बीचको रिलेसन फरक कुरो छ। आज मावली त्यहाँ छ, ससुराली त्यहाँ छ, यो उनीहरूले बनाएको होइन। मावली कसैले आफूले बनाउने कुरो हुँदैन। त अहिले कतिखेर आयो भने जतिखेर इन्डिया यसै पनि हामीसँग टेढिएकै छ र इन्डियासँग लडेर भन्दा पनि यसलाई कन्भिन्स गरेर एउटा लजिकका आधारमा, प्रमाणको आधारमा हामीले हाम्रो भूभाग लिनै छ। त्यहाँनिर उसलाई पिन्च हुने किसिमको यी कुराहरू कसरी आयो? त्यति मात्रै होइन, मधेसवादी दलहरू यदि यिनलाई हामीले सही मानेमा गर्न सकेनौँ भने पृथकतावादी त्यहाँ हाबी हुन सक्ने अवस्था छ। त्यसो भएको हुनाले जुन यो यसले के देखाइराखेको छ भने हामी कता गइरहेका छौँ भन्न खोजेँ मैले। यो बेला प्रधानमन्त्रीजीले जिम्मेवारीपूर्ण तरिकाले यो अहिले नल्याऊ, अहिले राख भनेर सबलाई साथ लिनु पर्नेमा अब त्यो चाहिँ इरिटेट गर्ने जुन काम भइराखेको छ, यो पनि एउटा सोचनीय छ। किन निश्चित रूपमा म यो स्वीकार छु, मूल भन्ने कुरोले काम गर्छ। भुटानमा नेपाली भाषीहरूमाथि केही हुँदै गर्दा, इन्डियामा नेपाली भाषी, नेपाली मूलहरूमाथि केही हुँदै गर्दा निश्चित रूपमा नेपाल सरकार सशङ्कित हुन्छ। त्यस्तै यो संविधानले स्वीकारेको अवस्था छ। मधेसी भन्नाले हिजोसम्म हाम्रो व्याख्या थिएन। हिजोसम्म त मधेसमा जो बस्यो मधेस, तर अहिले मधेस भन्नाले मैले जतिसुकै 10 पुस्ता मधेस बसे पनि मधेसी कोटामा म आउन सक्दिनँ। त्यो भनेको के हो भन्दा त्यसले डिमार्केसन गरेको छ। त्यो चिजलाई यदि हामीले नजरअन्दाज गऱ्यौँ भने त्यो कहाँ गएर ठोकिन्छ, यो बडो गम्भीर कुरो छ। त मलाई त आश्चर्य के लाग्छ भने यो गम्भीर अवस्थामा प्रधानमन्त्रीजीले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्नुको बजाय उहाँले यस्ता विवादास्पद कुराहरू गर्नु भएको छ। जस्तो त्यही छलफलकै क्रममा जवाफ दिँदै गर्दा उहाँले सत्यमेव जयते होइन, यो सिंहमेव जयते हो। इन्डियाको जो निशान छ, हाम्रो निशान जति हामीलाई प्यारो छ, सूर्य चन्द्र हाम्रो यो हो, त्यो माथि कसैले कमेन्ट गर्यो भने के हुन्छ? त्यसैले मुलुकको प्रधानमन्त्रीले सिंहमेव जयते हो भनेर बोल्दिनु हो उहाँले, त्यसको असर के भयो यहाँहरूलाई थाहा छ। त्यतिले पुगेन। मदन भण्डारी फाउन्डेसनमा गरेको कार्यक्रममा उहाँले भनिदिनु भयो मलाई भारतले हटाउन खोजेको छ, हाम्रै नेताहरू पनि त्यहाँ लागेका छन् भनेर भन्नुभयो। एउटा प्रधानमन्त्री, 2/3 बहुमत सहितको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले यदि सही मानेमा इन्डियाले हटाउन खोजेको हो भने उहाँले दम राख्न सक्नु पर्थ्यो, राजदूतलाई बोलाएर स्पष्टीकरण माग्ने, नभए ब्याग जान भन्ने। त्यो चाहिँ गर्न सक्नु भएन। तर बोल्दिन हो। यसले के असर परेको छ म
यही प्रश्न गर्न चाहन्छु सभामुख महोदय मार्फत। पार्टीको भित्रमा कुरोमा जान चाहन्न। दलका नेताहरूले के भन्नुभयो, 1 महिनासम्म आजसम्म बैठक, यी कथातिर नजाउँ, हामी सबैले बुझेका छौँ। तर एउटा राष्ट्र प्रमुख, एउटा सरकार प्रमुखले जुन जिम्मेवारी पुऱ्याउनु पर्ने उहाँले त्यो सक्नु भएन। यसले कहाँ लैरहेछ देशलाई, त्यति मात्रै भयो। फेरि भानु जयन्तीमा अर्को दिन भयो उहाँले। रामको जन्मस्थल हो, पर्साको चाहिँ नि अयोध्यापुरी हो, इन्डियाले त नक्कली बनाएर ल्यायो। ठिक, यदि अयोध्यापुरी नै हो भने पनि त्यसका प्रक्रिया होला, त्यसको अहिलेसम्म त्यो कुरो भएन। अहिले नै किन भन्नु पर्यो भनेपछि योबाट के बुझिन्छ भने मुलुक कता जाँदैछ। मुलुक हाँक्ने हाम्रो स्टेरिङ समात्ने सम्माननीय प्रधानमन्त्रीजीले मुलुक कता लैजाँदै हुनुहुन्छ, यो एउटा गम्भीर कुरो छ। र आज हामीले सोच्नुपर्ने अवस्था छ। यदि हामीले हाम्रो भू अवस्थितिलाई विचार गरेर अगाडि बढ्न सकेनौँ भने हामी एउटा दुर्घटना पनि पर्न सक्छौँ, मुलुक सङ्कटमा पनि पर्न सक्छ भन्ने कुरो इतिहासबाट पनि हामीले सिक्नुपर्छ। हाम्रो छिमेकीबाट नै हामीले सिक्नुपर्छ। म छोटो दृष्टान्त दिन चाहन्छु। हामीले यसलाई अफगानिस्तानलाई लिन सक्छौँ। अफगानिस्तान हाम्रो जस्तै पहाडी भूभाग, हाम्रो जस्तै गोर्खा बहादुर भने जस्तै अफगानी बहादुर, हामी जस्तै कहिले पनि कोलोनीमा नगएको देश। त्यहाँ राजा थिए, त्यो राजालाई फ्याँकियो 73 मा। कसरी फ्याँकियो भन्दाखेरि उनका भतिजालाई अगाडि ल्याए। सोभियत सङ्घमा तालिम प्राप्त सेनाहरूले राजालाई मारे, दाउद भन्ने भतिजालाई सरकार बनाए र दाउदको माध्यम बनेर सोभियत सङ्घभित्र पस्न थाल्यो। त्यो बुझेर दाउदले अलिकति के प्रतिकार गर्दै थियो, दाउद मारिए, त्यो क्याबिनेट सब समाप्त भयो। त्यसपछि त्यही बिचमा त्यहाँ पनि 2टा कम्युनिस्ट पार्टी थिए, एउटा खाल्क भन्ने, एउटा पार्चम भन्ने। सोभियत सङ्घले ती 2टा कम्युनिस्ट पार्टीलाई मिलायो, एउटा शक्तिशाली बनाइदियो र दाउद मारिसकेपछि तरक्की, नूर मोहम्मद तरक्की भन्ने उसलाई उहाँ प्रधानमन्त्री बनाइयो, राष्ट्रपति, प्रधानमन्त्री, महासचिव बनाइयो। सम्पूर्ण अधिकार उसलाई दिएपछि 6 महिनापछि उसको नै हत्या भयो। त्यसपछि नजिबुल्लाह अमीन भन्ने आए, त्यसलाई पनि हत्या गरियो। र अनि त्यो बेलासम्म अफगानिस्तानमा एकदम एकातिर कम्युनिस्टहरूको ध्रुवीकरण, एकातिर नन कम्युनिस्टहरूको ध्रुवीकरण एकदम बढ्दै जाँदै गर्दा पाकिस्तानसँग उनीहरूको सीमा विवाद त थिँदै थियो। अनि त्यसपछि यस्तो स्थिति आयो कि बाबरा करमालको बेलामा सोभियत सङ्घबाट 1 लाख सेनाहरू आएर 10 वर्षसम्म त्यहाँ लाखौँ मान्छे मारामार भयो। अन्त्यमा रुसी सेना फर्किनु पर्यो। अनि त्यहाँ इस्लामिक लडाकुहरू उत्पन्न भए। त्यसपछि देख्नु भएको छ बिन लादेन लगाए भने आजसम्म पनि अफगानिस्तानमा त्यो चिजको अवस्था छ भने हाम्रो देश एउटा छिमेकीसँग तपाईँ कोट्टै कोचोट्नुहुन्छ, अर्को छिमेकीसँग जाने मन्त्रीजी उप प्रधानमन्त्रीजीहरू पनि प्रशिक्षण लिनुहुन्छ। सबभन्दा यो अस्वाभाविक किसिमको जुन उभइराखेको छ अहिले, जो ध्रुवीकरण भएको छ, एकातिर इन्डिया, अमेरिका, एमसिसी अनुमोदन भएन, इन्डियासँग त्यो छ। अब हामी यस्तो गरिरहेको छौँ, मानव सबै चिज उत्तरतिरबाट हुन्छ कि भन्ने किसिमको जुन माहौल बनेको छ, यो देशको लागि एकदमै दुर्भाग्यपूर्ण हुन्छ भन्ने आशंका उब्जिएको यस अवस्थामा मैले यही मात्र भन्न चाहन्छु कि वास्तवमा भन्यो भने जुन रूपमा हाम्रो नेपालमा पनि एकाएक हाम्रो कम्युनिस्ट पार्टीको एकता भयो र एकदम शक्तिशाली सरकार यहाँ छ र यहाँ भित्र शक्ति सङ्घर्ष चलिरहेको अवस्था छ। दक्षिण छिमेकसँग एकदम तिक्तता बढ्दै गएको अवस्था छ। एकापट्टि भने अर्को छिमेकीसँग पार्टीगत मात्रै भाइचारा होइन, सरकारको पनि यस्तो भइसकेको छ। मानव
राजदूत घर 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 कन्भिन्स गर्नुहुन्छ, भोलिपल्ट ठिक भइहाल्छ। यी सब जो देखिएको छ यसले मुलुक कतातिर गएको छ एउटा प्रश्न उठाएको छ। त्यसो भएको हुनाले यति मात्रै होइन, अहिले जुन असन्तोष छ फेरि यति भएर पनि सन्तोष भएको भए हुन्थ्यो। सब असन्तोष एउटा गम्भीर रूपमा बाहिर आएको अवस्था छ। त्यो यो अवस्थाबाट अगाडि बढ्नको लागि म सभामुख मार्फत केन्द्रीय सरकार खास गरी सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो हैसियत, क्षमता, दूरदर्शिता राखेर अगाडि बढ्नुहोस्, अन्यथा इतिहासले भोलि क्षमा गर्ने छैन भन्ने मलाई लाग्दछ। यिनै कुराहरू राख्दै मैले अब धेरै कुरा नगरिकन प्रदेश सरकारसँग यति मात्रै मलाई भन्नु छ सभामुख मार्फत। त्यो भनेको के हो भने भोलिका दिनमा निष्पक्षतापूर्वक सबै चिज, चाहे ती राहत वितरणका कुराहरू हुन्, र म अहिले पनि अनुरोध गर्न चाहन्छु, हामीले धेरै प्रतिष्ठानहरू विविध ऐनहरू ल्याएका छौँ। यहाँ चाहिँ उही पुरानै परम्परा माथि जे थियो त्यस्तै भर्ती केन्द्रको रूपमा लाने भन्ने जुन कुरो छ त्यसलाई कमसेकम यो नजिरका रूपमा यो सरकारले सन्तुलित रूपबाट मिलाएर अगाडि जाओस् र भोलि कोरोनासँग लड्नुपर्ने यो अवस्थामा र भोलि यो आर्थिक उत्थानमा ल्याउनु पर्ने यो अवस्थामा कमसेकम सरकारले सबैलाई समेटेर गण्डकी प्रदेश सरकार सिङ्गो प्रदेशलाई समातेर हिँडेको छ भन्ने सन्देश दिन सकोस् भन्न चाहन्छु। र अन्त्यमा म सभामुखजी मार्फत केन्द्र सरकारलाई दुईटा कुराहरू अपिल गर्न चाहन्छु। एउटा स्वर्गीय पुष्पलालजीको एउटा वाक्य छ, त्यो स्मरण गराउन चाहन्छु, राजनीति जाल झेल होइन, सिद्धान्त संगठन सङ्घर्षले निर्देशित गरेको यात्रा हो भनेर उहाँकै संस्थापक नेताले भन्नुभएको कुरालाई यो सरकारले कमसेकम दिमागमा राखोस्। त्यस्तै त्यो व्यक्ति जसले चीनलाई पनि त्यसरी नै साइजमा राखेको थियो, नेहरूलाई पनि चाइवानलाई पनि, त्यो व्यक्ति बिपी कोइराला, त्यो व्यक्तिको एउटा भनाइ छ, त्यो पनि म उद्धृत गर्न चाहन्छु। हाम्रा छिमेकीहरूलाई चिराउने काम हामीहरूले गर्न हुँदैन। म जहिले पनि जोड दिन्छु चीन र भारतको मित्रता होस् भनेर। हिन्दुस्तान वा चीनमा निर्भर रहेर कोही यहाँ राजनीति गर्न चाहन्छ भने त्यो सफल हुँदैन। बिपी कोइराला यो दुईटा उक्तिहरू कमसेकम हेरेर भोलिका दिनमा अगाडि बढोस् भन्दै मेरा भनाइहरू यही बन्द गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। आजको कार्यसूचीमा रहेको सङ्कल्प प्रस्ताव उपरको छलफल कार्यसूचीबाट हटाइएको छ। माननीय सदस्यहरू, अब म माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चुमानलाई विधायन समितिको प्रतिवेदनसहित प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखजीको अनुमतिले मिति 2077 साल असार 23 गते बसेको सम्मानित सभाको बैठकमा प्रस्तुत भई मिति 2077 साल असार 25 गते दफावार छलफलका लागि विधान समितिमा पठाइएकोमा प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिबाट प्रतिवेदनसहित प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 क बमोजिम समितिको प्रतिवेदनसहित विधेयकमाथि
छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्ताव विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधायन समितिको प्रतिवेदन सहितको प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको दफा छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री प्रभा कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य श्री प्रकाश चन्द्र दवाडी। माननीय सभामुख महोदय, आज म गण्डकी प्रदेशको सम्मानित सभामा प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी दफावार छलफलका क्रममा छु। यति बेला केही महिना यता कोरोनाको कहरका कारण जुधिरहेका हामी सबै नेपाली केही समय अघिदेखिबाट अविरल वर्षाका कारण ज्यान गुमाउनु हुने प्रति हार्दिक समवेदना प्रकट गर्दछु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। यस विनाशबाट भएको क्षतिको उचित मूल्याङ्कन गरी व्यवस्थापन गर्न सरकारलाई अनुरोध गर्दछु। यति बेला मौसमविदहरूले पनि भनिरहेका छन् बाढी र पहिरो अझै हुँदैछ, बढी हुँदैछ। सबै जनसमुदायहरूलाई उच्च सतर्कता अपनाउनु हुन यस सम्मानित सभा मार्फत अनुरोध गर्न चाहन्छु र यति बेलाको यो अप्ठ्यारो परिस्थितिमा जनताले संघीयताको मर्म आत्मसात गरेको महसुस गरेकी छु। सभामुख महोदय, आज मलाई अत्यन्त खुसी लागेको छ कि गण्डकी प्रदेशको सरकारका माननीय मन्त्री हरिबहादुर चौहानज्यूले सभा समक्ष प्रदेश विकास विधेयक ल्याएर गण्डकी प्रदेशको विकासको साँचो खोल्नु भएको छ। यसर्थ उहाँ र उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभामुख महोदय, यो विधेयकभित्र 10 वटा बुँदाभित्र रहेर आएको यो विधेयक समिति गठन, नाम, काम, कर्तव्य, अधिकार, कोषको व्यवस्थापन, नियमनकारी निकाय, कर्मचारी व्यवस्थापन गरी खाता समेत सञ्चालन गर्ने गरी आएको आय स्रोतको समेत पहिचान गरी व्यय व्यवस्थित गर्न समेत सुपरिवेक्षणको व्यवस्थापन गरेको छ। दफा 3 अन्तर्गत समिति गठनका विषय उपदफा 1 मा यसमा व्याख्या गरेको छ कि प्रदेश सरकारले उचित वा आवश्यकता ठहराएमा
कुनै विकास योजना वा भाषा संस्कृति लगायतका सामाजिक क्षेत्रका विकास कार्य शीघ्र र व्यवस्थित रूपमा सञ्चालन गर्न सूचित आदेश समेत व्यवस्था गरेको छ। उपतपा 2.1 ले बोलेको छ काम कर्तव्य अधिकारको बारे र अन्य व्यवस्था सूचित आदेशमा तोकिए बमोजिम भनेर। सभामुख महोदय अनि दफा 4.1 ले यो समिति अविच्छिन्न उत्तराधिकारवाला संगठित संस्था हुनेछ भनेको छ। 2 मा उल्लेख भएको छ यसको छाप आफ्नै बनाएर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने भनिरहेको छ। यसैगरी 3 मा प्रचलित कानुन बमोजिम व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले पनि व्यवस्था गर्न सक्ने भनेको छ र यो समितिले पूर्ण रूपमा प्रदेश सरकार मार्फत नेपाल सरकारको स्वीकृति लिई काम गर्ने समेत उल्लेख गरेको छ। बुदा नम्बर 4 ले भनेको छ व्यक्ति सरह करार गर्न र करार बमोजिम अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्ने पनि भनेको छ। उपदफा 5 को उपदफा 5 ले समितिले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर गर्न समिति उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्ने भनेको छ। यसर्थ पनि यो विधेयक आवश्यक थियो र आयो। यस सन्दर्भमा यो विधेयक असाध्यै महत्त्वपूर्ण महसुस गरेकी छु। दफा 5 ले दफा 5 को बुँदा 1 मा कोषको व्यवस्था गरेको छ। 2 को उपदफा 1 मा विभिन्न सरकारवालासँग कोषको व्यवस्थापन गर्ने व्यवस्था गरेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विदेशी सरकार, दात्री संस्था, संघ संस्था वा व्यक्ति दातव्यबाटको आम्दानी र अन्य कुनै स्रोत भनी व्याख्या समेत गरेको छ। सभामुख महोदय, बुँदा नम्बर 3 उपदफा 2 को खण्ड खमा विदेशी सरकार वा संघ संस्था वा व्यक्तिबाट पाएको सहयोग प्राप्त गर्नु पूर्व समितिले प्रदेश सरकार मार्फत नेपाल सरकारको स्वीकृति लिने विषय पनि महत्त्वपूर्ण छ। बुँदा नम्बर 4 कोषको रकम समितिले तोकेको बैंकमा जम्मा गर्ने समेत विषय उल्लेख गरेको छ। बुँदा नम्बर 6 नम्बर बुँदामा सबै खर्च उपदफा 1 बमोजिम गर्ने भन्ने महत्त्वपूर्ण निर्णय पनि गरेको छ। 6 नम्बर अन्तर्गतको 1 समितिको आयव्ययको लेखा प्रदेश सरकारले अपनाएको लेखा प्रणाली र 2 मा अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट गर्ने विषय महत्त्वपूर्ण छ। 7.1 मा यो समिति व्यवस्थित गर्न कर्मचारी करारमा नियुक्ति गरी काम कारबाही अगाडि बढाउने भन्ने विषय महत्त्वपूर्ण छ। कर्मचारी नियुक्ति गर्दा लोक सेवा आयोगबाट स्वीकृति भएका सिद्धान्त बमोजिम गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ। उपदफा 3 अन्तर्गत 1 मा उल्लेख गरेको छ कि प्रदेश सरकारले समितिको कार्य सञ्चालनका लागि निजामती कर्मचारी समेत खटाउन सक्ने व्यवस्था गरेको छ। यसैले पनि यो विधेयक महत्त्वपूर्ण छ। बुँदा नम्बर 8 मा समिति विघटनबारे 1 को यो समितिको आवश्यकता नरहे गण्डकी प्रदेश सरकारले नै सूचित आदेशद्वारा विघटन गर्न सक्ने भनेको छ। विघटित समिति अन्तर्गतको चल अचल सम्पत्ति स्वतः प्रदेश सरकारको स्वामित्वमा आउने र समितिले लिएका ठेक्का पट्टा समेत सरकारसँग लिएको मानिने विषय अझै महत्त्वपूर्ण मानेकी छु। कर्मचारीहरूको समेत स्वतः करार अन्त हुने भन्ने विषय पनि उल्लेख गरेको छ। यसैले पनि यो विधेयक महत्त्वपूर्ण छ। र सभामुख महोदय, सानो एउटा सुझावको रूपमा यो विधेयक 2.5 वर्ष भइसकेको छ प्रदेश सरकारको स्थापना भएको। यो विधेयक महत्त्वपूर्ण विधेयक, प्रदेशकै विकासका लागि कामयाबी विधेयक अलि पहिला ल्याउन पाएको भए अझ राम्रो हुने थियो भन्ने मलाई लागेको छ। र मैले थोरै के विषय राख्न चाहन्छु भने अघि नै पनि विषय उठिसकेको छ। भोलि श्रावण 6 गते
महामानव बीपी कोइरालाको 38औं स्मृति दिवस उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यसै गरी नेकपाका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठज्यूको पनि 42औं स्मृति दिवस श्रावण 7 गते परेको छ। उहाँप्रति पनि म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरू जो जीवित हुनुहुन्न, मरेर पनि उहाँहरू जीवित हुनुहुन्छ। उहाँहरूप्रति हार्दिक नमन, हार्दिक सम्मान गर्दै मेरो दल र मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट यो विधेयकका हरेक बुँदा बुँदामा सहमतिका साथ मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय सदस्य श्री प्रकाश चन्द्र दवाडीलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री मधु अधिकारी गुरुङ। सभामुख महोदय, आज बाढी पहिरोबाट धेरैको मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज हाम्रो कोरोनाबाट थिलथिलिएको देश लगायत विश्व, तैपनि आज विधेयक आयो। विधेयकमा धेरै पढियो, तर यो विधेयक कुन समयमा आउनु पर्थ्यो, कहाँ समय सान्दर्भ हो कि होइन, त्यो पनि बुझ्ने बेला आएको छ। मलाई लागेको छ यो विधेयकलाई हामीले गौण रूपमा सोच्नुपर्छ। साथीहरूले त भन्नुभयो, सभामुख महोदय, आज हामी कता गण्डकी प्रदेश नै सरकारले नै काम नपाएर अलमल्ले बसेको बेला फेरि यो विधेयक आएको छ। आम्दानी स्रोत नभइकन आएको छ यो विधेयक। मलाई अचम्म लागेको छ। तर यो विधेयकमा आम्दानी चालु वर्षको आम्दानी कति भयो र आउने वर्ष आम्दानी कति छ, त्यसको लेखाजोखा नगरिकन आएकोमा मलाई चिन्ता लागेको छ। सभामुख महोदय, विकास समिति विकास हुनुपर्छ। विकास समिति मलाई एउटा डर पनि चिन्ता पनि लागेको छ। सभामुख महोदय, कता गण्डकी प्रदेश यो विधेयक सँगसँगै पार्टी कार्यालय त बन्दैन। सभामुख महोदय, मलाई चिन्ता लागेको छ। किनभने यो विधेयकमा खालि सुनिन्छ, त्यहाँ पढ्दा आफ्नै नजिकका आफ्नै साथीहरूलाई भर्ती गर्ने त होइन भन्ने चिन्ता लागेको छ मलाई। त्यो चाहिँ नहुन म सरकारलाई आग्रह गर्छु। यथार्थमा जो मान्छे आफू सक्षम छ, जो मान्छे इमान्दारी छ, त्यो मान्छेहरूलाई भर्ती गरिदिनु हुन पनि आग्रह गर्छु। किनभने आज चलन छ, हामी विधेयकको नाउँमा अगाडि बढेका छौँ। देखिन्छ यहाँ अस्ति मात्रै एउटा आस्थाको धरोहर हाम्रो विभिन्न ठाउँहरूमा देखिन्छ, कुराहरू आएका छन् धेरै। मैले सबै कोट्याउन लागिन सभामुख महोदय, तर मलाई एउटा चिन्ता मात्रै के भएको छ भने कथा न विधेयकको नाममा यो अहिले यो पीडा भएको क्षण फेरि अलमल्लिएर त विधेयकतिर मात्रै हाम्रो ध्यान जाने होइन भन्ने चिन्ता मात्रै लागेको छ। सभामुख महोदय, यहाँ हामी भन्ने गरेका छौँ विधेयकलाई टोटल्ली नराम्रो भन्न हामीले नहोला, तरै पनि विधेयकलाई सच्चा र इमान्दारीपूर्वक लागू होस्। यो विधेयकमा धेरै कुराहरू समेटिएका छन्, तैपनि त्यो समाउँदै पनि हामी प्रतिपक्षमा रहने, सरकारमै बस्ने साथीहरूले पनि भन्नुहुन्छ कता यो अप्ठ्यारो अवस्थामा आएको विधेयकले फेरि सरकार धान्न त गाह्रो हुँदैन, फेरि भर्तीमै मात्रै सीमित त हुँदैन भन्ने कुरा चिन्तामा अलमलिएको छ। यसलाई चाहिँ कमसेकम गण्डकी प्रदेश हो भन्ने नमुना बनाउने प्रयत्नमा लागोस् र गाउँमा रोइरहेको दर्द घाउलाई विधेयकको नाममा मात्रै हामी छलफल गरेका छौँ। सानो कुराले अलमलेको छ। गाउँमा बाढी पहिरोले जोखिम भएको छ, खान नपाएका छन्,
त्यो सँगसँगै विधेयकमा अल्मेलेर त्यसलाई पछाडि नपारियोस् भन्ने म सभाको मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री मधु अधिकारी गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, माननीय आन्तरिक मामिला मन्त्रीज्यूले असार 23 गते यस गरिमामय सदनमा जो विषयवस्तु गण्डकी प्रदेश विकास समिति प्रस्तुत गर्नुभयो र 25 गते दफावार छलफलको लागि यो समितिमा विधान समितिमा पठाएर आज हामी दफावार छलफलमा गइराखेका छौं। यति बेला गत असार 25 गतेबाट यो गण्डकी प्रदेश लगायत देशभरि भीषण वर्षा आइराखेको छ र 25 गतेबाट यता गण्डकी प्रदेशमा लमजुङ जिल्लामा 3 जनाको मृत्यु भएको छ। 3 जना घाइते उपचारको क्रममा हुनुहुन्छ र गण्डकी प्रदेशमा मृत्यु हुनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी जो घाइते हुनुहुन्छ र उपचारको क्रममा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यसैगरी लमजुङ जिल्लामा सयौं घर अहिले विस्थापित अवस्थामा हुनुहुन्छ र गण्डकी प्रदेशभरि जो विस्थापन भएर बाढी पीडितको अवस्थामा जो रहनु भएको छ, म माननीय सभामुख मार्फत छिटो भन्दा छिटो राहत र बसोबासको व्यवस्था होस् भन्ने कुरा प्रदेश सरकार सभामुख मार्फत प्रदेश सरकारलाई अनुरोध गर्दछु। माननीय सभामुख महोदय, प्रदेश विकास समिति गण्डकी प्रदेशको दिगो विकास लक्ष्य पूरा गर्नको लागि एउटा सहयोगीको भूमिका निर्वाह गर्दछ। साथै सुखी नेपाली समृद्ध नेपालको सोच प्राप्तिको लागि यो विधेयक महत्त्वपूर्ण र एक कोसे ढुङ्गा साबित हुनेछ। यहाँ चाहिँ प्रस्तावनामै नै प्रष्ट पारिएको छ र प्रस्तावनादेखि 11वटा बुँदामा यसको संक्षिप्त नाम, परिभाषा, समिति गठन गर्ने, प्रदेश सरकारको अधिकार, गठित संस्था हुने, समितिको कोष, लेखा परीक्षण, समितिका कर्मचारी सम्बन्धी व्यवस्था, समितिको विघटन, आवश्यक निर्देशन, समय नियम बनाउने, अधिकार प्रत्याभूति गर्ने, बचाउ गर्ने जस्ता जो विषयवस्तुहरू असाध्यै सानो र खदिलो ढङ्गले प्रस्तुत गरिएको छ, यो विधेयक त्यो मानेमा पनि ऐतिहासिक छ, महत्त्वपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु र यो सन्दर्भमा म र मेरो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा यसको पूर्ण समर्थन रहेको कुरा पनि म जानकारी गराउँछु। माननीय सभामुख महोदय, यो विधेयकको प्रस्तावनामा नै प्रष्ट बोलेको छ, सामाजिक न्याय सहितको तीव्र र दिगो आर्थिक विकासको लक्ष्य हासिल गर्न प्रदेशका विकास योजना तथा भाषा संस्कृति लगायतका सामाजिक विकास कार्यलाई शीघ्र र व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न आवश्यक रहेको छ, तसर्थ यो विधेयकको आवश्यकता छ भन्ने कुरा प्रष्ट पारिएको छ। नेपालको संविधानको धारा 56मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरिएको छ भने नेपालको संविधान धारा 57मा तिनै तहको राज्य शक्तिको बाँडफाँड गरिएको छ। गण्डकी प्रदेश आफैमा यस्तो प्रदेश हो जहाँ हिमाल छ, पहाड छ, तराई छ, उत्तरमा चीन छ, चीनसँग जोडिएको छ र दक्षिणमा चाहिँ बेनी त्रिवेणी गाउँपालिका जहाँ विभिन्न जात जातिहरू बसोबास गर्छन्,
आफ्नो धर्म संस्कार संस्कृति छ, रीतिरिवाज चालचलन छ। गौतम बुद्ध जन्मिएको एउटा ऐतिहासिक ठाउँ पनि यहाँ छ। त्यसै गरी पशुपति लगायतका थुप्रै मठ मन्दिरहरू यो ठाउँमा छ। यो सानादेखि ठुलासम्मका ऐतिहासिक पुरातात्विक जात जातिका भग्नावशेषहरू, सांस्कृतिक छटाले भरिएको मनोरम स्थलहरू, ताल तलायाहरू, कोट आदि यी कतिपय सङ्घीय सरकारले आफ्नो स्वामित्वमा लिएर सञ्चालन गरेको छ भने कतिपयको खोज अनुसन्धान गर्दै मर्मत गर्दै निर्माण गर्दै र प्रदेशको सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्ने देखिन्छ। माननीय सभामुख महोदय, प्रदेशको अर्थतन्त्रको आधार पर्यटन पूर्वाधार भनी नीति कार्यक्रममा प्रष्ट बोलेको छ। तसर्थ सांस्कृतिक विविधता एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस प्रदेशमा रहेका यस्ता ऐतिहासिक धार्मिक सांस्कृतिक विषयलाई व्यवस्थित गर्न र पर्यटनसँग जोड्न आवश्यक छ। मन्दिरमा पर्यटन, मठमा पर्यटन, सङ्ग्रहालयमा पर्यटन, गाउँदेखि सहरसम्म पर्यटन, कृषि ऊर्जा उद्योग आदि सँगसँगै पर्यटनसँग जोडेर यो चाहिँ जो विधेयक छ यो विधेयकलाई पर्यटनसँग जोड्दै अगाडि बढ्नको निम्ति पनि यो विधेयक अत्यावश्यक छ र यहाँ समिति बनाउनेदेखि कर्मचारीको व्यवस्था गर्ने कुरा, समितिलाई आवश्यकता अनुसार फेरि विघटन गरेर अगाडि बढ्ने कुरामा पनि यो विधेयक चाहिँ प्रष्ट बोलेको छ। तसर्थ माननीय ज्यूहरूले जो यो समितिहरू बनाउँदाखेरि यहाँ चाहिँ कतै कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा हुन्छ कि भन्ने लागेको छ। मैले सैद्धान्तिक विषयमा पनि बोलेको थिएँ, यो कार्यकर्ता भर्ती गर्ने चाहिँ ठाउँ नभइकन गण्डकी प्रदेशको विकासको निम्ति एउटा सक्षम विधेयक बनेर अगाडि बढ्नेछ, सन्तुलित ढङ्गले अगाडि बढ्नेछ र आर्थिक समृद्धिको निम्ति यो विधेयक सही छ भन्ने लाग्छ। तसर्थ यो विधेयक जो अहिले दफावार विधान समितिमा पास भएर छलफल भएर दफावार छलफलमा आउँदै गर्दाखेरि यो पूर्ण रूपमा चाहिँ सक्षम छ भन्ने पनि मैले अनुभूति गरिराखेको छु। अन्त्यमा एकपटक शहीदहरू गुमनाम हुन सक्छन्, बेपत्ता हुन सक्छन्, तर इतिहास नै हो, कसैले मेटाएर मेटिन सक्दैन। महान नेता बीपी कोइराला प्रति हार्दिक श्रद्धाञ्जली गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल प्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चुमानलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलको सन्दर्भमा उठेका प्रश्नहरूको जवाफ दिन उभिएको छु। पहिलो कुरा, यो विधेयक यति बेलै किन आउनु पर्यो, यो समय सान्दर्भिक भयो भएन भन्नेबाटै सुरु गरौँ भन्ने लाग्यो। सैद्धान्तिक छलफलमा पनि यो भए पनि हुने नभए पनि हुने भनेर पनि प्रश्न उठेको थियो। त्यसको पनि एकैसाथ त्यसलाई पनि एकैसाथ स्पष्ट पार्न उपयुक्त हुन्छ भनेर म यो विषय राख्न गइराखेको छु।
यस्तो यो विकास समिति प्रदेश सरकारले विकास समिति गठन गर्नको लागि क्याबिनेटबाटै गठन आदेश जारी गरेको थियो र त्यो गठन आदेशकै आधारमा केही समितिहरू जुन बने त्यही गठन आदेशकै आधारमा बने। अब पनि बन्न सक्थ्यो केही समय, तर क्याबिनेटबाट अर्थात् सरकारले पारित गरेको गठन आदेशकै भरमा लामो समयसम्म यस्ता विकास समितिहरू गठन गरिरहनु उपयुक्त हुन्न र ऐन बनाएर नै कानुन बनाएर नै यस्तो गठन आदेश गर्नुपर्छ। अर्थात् बिना कानुन गठन आदेशकै भरमा लामो समयसम्म यस्तो काम गरिराख्नुहुन्न, अर्थात् विकास समितिहरू गठन गरिराख्नुहुन्न भनेर नै हामीले यो विधेयक ल्याएका हौँ। र यो विधेयक ल्याएर हिजोका कामहरू, हिजो क्याबिनेटबाट जुन गठन आदेश पारित गर्यौं र त्यसैको आधारमा समितिहरू गठन गर्यौं, ती कामहरू पनि यसै ऐनबाट मान्य हुने गरी यो विधेयक ल्याएका छौं। त्यसकारण यसको उत्तर मैले जुन चर्चा गरेँ, मुख्य उद्देश्य, मुख्य कारण लामो समयसम्म क्याबिनेटको निर्णयबाट अथवा सरकारको निर्णयबाट मात्रै यस्ता कामहरू गरिराख्नुहुन्न। त्यसको निम्ति ऐन बनाउन जरुरी हुन्छ, अनिवार्य हुन्छ। यसै कारण हामीले यो प्रदेश सरकारले यो विधेयक ल्याएको हो। र मैले अब जवाफ त दिनु नपर्ने हो, किनभने यहाँ यो विधेयक विधान समितिबाट विधेयक जुन रूपमा प्राप्त भयो त्यही रूपमा, अर्थात् विधेयक प्राप्त भएकै स्वरूपमा भनेर यहाँ लेखिएको छ, स्वरूपमा सर्वसम्मतिबाट पारित भएर यो आएको छ। तर पनि केही प्रश्नहरू उठे, त्यसकारण त्यसबारेमा स्पष्ट पार्न जरुरी छ। यो विधेयकलाई मैले सैद्धान्तिक छलफलको सन्दर्भमा नि भनेका थिएँ। प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामी यसको पूरा नाम हो, र पनि हामी सम्झनको निम्ति छोटो नाम यो गठन आदेश विधेयक भनेर अब सम्झिन सकिन्छ। यसो भन्ने पनि गरिन्छ र हामीले क्याबिनेटबाट अर्थात् प्रदेश सरकारले गठन आदेश भनेरै क्याबिनेटबाट पारित गरेको थियो र त्यही अनुसार कार्यान्वयन गरेको थियो। यो मुख्य कुरा विकास समितिहरूको गठन गर्नको निम्ति नै हो र कस्ता विकास समिति त्यहाँ आवश्यकता र औचित्यको आधारमा भनेर स्पष्ट रूपले भनेको छ। त्यो पनि खास गरी भाषा र संस्कृतिको क्षेत्रमा कयौं ऐतिहासिक महत्त्वका स्थानहरू छन् र त्यस्ता क्षेत्रहरू पनि छन्। त्यसलाई विकास समितिको रूप दिएर त्यहाँको विकास गर्नको निम्ति, त्यहाँको सबै खालका विकास, भौतिक लगायत अब सबै खालका विकास निर्माण गर्नको निम्ति यो विधेयक ल्याइएको हो। र हामीलाई त्यस्ता विकास समिति गठन गर्नलाई अब ऐनले पनि, हिजो गठन आदेशबाट थियो, क्याबिनेटको निर्णयबाट थियो भने ऐनबाट पनि अब त्यसको निम्ति बाटो खुलेको छ। र हामीलाई मैले अगाडि पनि राखेका थिएँ, अब रत्न मन्दिर हिमानी गृह प्रदेश सरकारले सञ्चालन गर्ने कुरा हामीले अगाडि बढाइ नै सकेका छौँ। यसरी नै मुक्तिनाथ विकास कोषको कुरा पनि उठेको छ। अब त्यो प्रक्रियामा नै हामीलाई अगाडि जान अब सजिलो हुने भयो। र यस्तै अर्थात् सङ्घ सरकारले केही विकास समितिहरू बनाएको छ र केही जो हिजो आफूले बनाउँदै आएको थियो, केन्द्र सरकारले नै बनाउने गरेको थियो, त्यो मध्ये कयौं बनाएको छैन र यो प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने भएकोले यो प्रदेशले नै बनाउँछ भनेर छोडेको कुरा हो। त्यसकारण त्यस्ता विकास समितिहरू बनाएर, त्यस्ता क्षेत्रहरूमा विकास समिति बनाएर जानको निम्ति यसले बाटो खोलेको छ।
र अब सँगै अब यो त अब केही प्रश्न थप्नुभयो यति बुझ्दै पनि भन्ने लाग्छ कि यो कार्यकर्ता भर्ती केन्द्र हुने पो हुन् कि। मैले चाहिँ अब यसमा एउटै वाक्य भनौँ, जसले यो प्रश्न उठाउनुभयो माननीय सदस्यज्यूहरू नझस्किन मात्रै अनुरोध गर्न चाहन्छु। त्यस्तो हुने छैन। हिजो भएर झस्किनु भयो, अब हुने छैन। एउटा क्षेत्रको विकास समिति छ जहाँको भाषा अथवा भाषिक क्षेत्रको हुनसक्छ अथवा त्यस्ता ऐतिहासिक क्षेत्रको हुनसक्छ, त्यस्ता धार्मिक क्षेत्रको विकास समिति हुनसक्छ। त्यहाँको विकासको निम्ति, त्यहाँको प्रवर्धनको निम्ति त्यहीँका मान्छेहरूको नेतृत्वमा त्यहाँ विकास समिति हुनुपर्छ। तर हिजो हामीले यस्तो पनि देख्यौँ, एउटा ठाउँको विकास समिति छ, कहाँको त्यो ठाउँसित कुनै सरोकारै नराख्ने मान्छेलाई त्यहाँ गएर अध्यक्ष बनाउने काम पनि इतिहासमा म आफूले बुझाएँ, देखाएँ। त्यसकारण त्यस्तो हुने छैन। मैले त्यस सन्दर्भमा म तनहुँमै काम गरेको देवबाड विकास समिति एउटा उदाहरण छ कुनै बेला। यसकारण त्यस्तो हुने छैन भन्ने कुरा म सचेत गराउन चाहन्छु। त्यसै कारणले हामीले आवश्यकता र औचित्यको आधारमा यो विकास समिति बनाउँछौँ र त्यसको प्रवर्धन गर्नको निम्ति, त्यसको विकास गर्नको निम्ति उपयुक्त नेतृत्वको छनौट प्रदेश सरकारले गर्नेछ। यसकारण नझस्किन अनुरोध गरेर मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत फेरि पनि धन्यवाद दिएर बिदा हुन्छु। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 1 देखि 11 सम्म प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 1 देखि 11 सम्म सर्वसम्मतिले प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सामाजिक न्याय सहितको तीव्र र दिगो आर्थिक विकासको लक्ष्य हासिल गर्न प्रदेशका विकास योजना तथा भाषा, संस्कृति लगायतका सामाजिक क्षेत्रको विकास कार्यलाई शीघ्र र व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यो ऐनको नाम प्रदेश विकास समिति ऐन 2076 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चुमानलाई प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा मिति 2077 साल असार 23 गते बसेको बैठकमा प्रस्तुत भई मिति 2077 साल असार 25 गते दफावार छलफलको लागि विधान समितिमा पठाइएकोमा समितिबाट प्रतिवेदनसहित प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम समितिको प्रतिवेदनसहित विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश विकास समिति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल साउन 11 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।